यो प्रोभिजन फर डेप्रिसिएसन भन्ने च्याप्टरसँग रिलेटेड केही कुराहरू चाहिँ हामीले यसको फर्मेटको बारेमा चाहिँ प्रिभियस क्लासमा डिस्कसन गरेका थियौँ। त्यो कुराहरू केही हेरेर आयो भने चाहिँ अब हामी यहाँनिर न्युमेरिकल गर्दैछौँ, त्यो न्युमेरिकल लागि चाहिँ धेरै सहज हुन्छ। त्यही भएर त्यसको लागि त्यो फर्मेटको लागि र केही यसको ब्याकग्राउन्डको बारेमा बुझ्नको लागि चाहिँ तपाईँहरूले प्रिभियस क्लासमा गएर हेर्न सक्नुहुन्छ। त्यो क्लासको बारेमा चाहिँ त्यो डिस्क्रिप्सनमा चाहिँ हाम्रो लिङ्क प्रोभाइड गरिएको छ, त्यहाँ हेर्न सक्नुहुनेछ। र यही अब च्याप्टरसँग रिलेटेड एउटा न्युमेरिकल गर्दैछौँ हामी, यो प्रोभिजन फर डेप्रिसिएसनसँग। यो 2076 को क्वेसन गर्दैछौँ हामीले। र त्यो क्वेसनमा चाहिँ अब हामीले सबभन्दा पहिला हामीले क्वेसन पढ्नु पर्यो। अब क्वेसनमा छ, अ म्यानुफ्याक्चरिङ कम्पनी प्रोभाइडेड द फलोइङ पार्टिकुलर्स अफ फिक्स एसेट्स अन्डर ब्लक डी। अब ब्लक डी भनेपछि हामीले यो एसेट्सको ब्लक अथवा पुल डी को एसेट्स रहेछ भनेर बुझ्नु पर्यो। र सबभन्दा सुरुमा छ म्यानुफ्याक्चरिङ कम्पनी। अब नर्मल्ली चाहिँ हामीले यो म्यानुफ्याक्चरिङ कम्पनीहरूलाई चाहिँ स्पेसल इन्डस्ट्री अथवा स्पेसल मान्नुपर्ने हुन्छ। कस्तो बाहेक भन्दाखेरि जस्तो म्यानुफ्याक्चरिङ चाहिँ कस्तोलाई चाहिँ स्पेसल मान्न मिल्दैन भन्दाखेरि चाहिँ अल्कोहल र टोब्याकोसँग रिलेटेड केही कम्पनीहरू छ भने चाहिँ तिनीहरूलाई हामीले स्पेसल मान्न पाइएन। नत्र भने चाहिँ अरू नर्मल्ली म्यानुफ्याक्चरिङ कम्पनी भन्यो भने चाहिँ हामीले स्पेसल मान्न पाउने हुन्छ। र अब हामी यो क्वेसन चाहिँ स्पेसल रेट लगाएर गर्नेछौँ। नर्मल रेट कस्तो हुन्छ, स्पेसल रेट कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले पहिले डिस्कसन गरिसकेका छौँ। अब यो क्वेसन हामी सल्भ गर्दैछौँ। सुरुमा छ बिगिनिङ डब्लुडिबी अफ फिक्स एसेट्स भनेर चाहिँ हामीलाई 50 लाख दिएको छ। अब त्यो सबभन्दा सुरुमा हामीले यो क्लोजिङ डब्लुडिबी क्यालकुलेसन गर्ने बेलामा हामीले के गर्नु पर्यो, क्वेसनमा दिएको यो बिगिनिङ डब्लुडिबीलाई चाहिँ हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। बिगिनिङ रिटर्न डाउन भ्यालु यो चाहिँ हामीलाई 50 लाख दिएको छ। र अब हामीले गर्नुपर्ने हुन्छ एड, एब्जर्ब अथवा एडिसन ड्युरिङ द इयर। यो एडिसन ड्युरिङ द इयर चाहिँ हाम्रो कुन मन्थमा एसेट्स पर्चेज गर्यो भन्ने कुरामा डिपेन्ड हुने हुनाले अब हामी क्वेसन पढ्छौँ कहिले पर्चेज गरेछ भनेर। क्वेसनमा भनेको छ पर्चेज ड्युरिङ द इयर अन्डर सेम ब्लक अन मार्ग भनेको छ। सुरुमा मार्ग भनेको चाहिँ मङ्सिर भनेर बुझ्नुपर्छ हामीले। मार्ग भनेको चाहिँ मङ्सिर हो, धेरैजना झुकिरहनुहुन्छ। यो मार्गमा चाहिँ अब हामीले गर्छौँ यहाँनिर, यो मार्गमा चाहिँ 20 लाख बराबरको एसेट्स किनेको छ अरे। अब यो 20 लाखको एसेट्स चाहिँ हाम्रो मार्गमा भनेपछि मङ्सिर भनेको सुरुको 6 महिनामा पर्ने भयो। जस्तो श्रावणदेखि पौषसम्म भनेको श्रावण, भदौ, असोज, कार्तिक, मङ्सिर र पौष। यो मङ्सिर मार्ग भनेको मङ्सिर हो र सुरुको 6 महिनामा किन्यो भने हाम्रो एब्जर्ब पार्ट 3/3 हुन्छ। र यो 3/3 हुँदाखेरि चाहिँ हाम्रो कति आयो, 20 लाख नै आउने भयो। त्यसपछि फेरि अर्को एसेट्स किन्छ अरे, यही एसेट्स किन्छ अरे अन वैशाख भनेको छ। अब वैशाखमा किन्दा के हुन्छ, वैशाखमा चाहिँ यो एसेट्सको कस्ट छ 30 लाख। र यो लास्टको 3 महिना भनेको चाहिँ 1/3 हुन्छ। लास्टको 3 महिना भन्नाले वैशाख, जेठ, असार। अब यसको लागि चाहिँ हाम्रो एब्जर्ब पार्ट हुने 1/3। यो क्यालकुलेसन गर्दाखेरि 10 लाख आयो। र अब त्यसपछि एसेट्स किने छैन। त्यसपछि हाम्रो फर्मेट अनुसार डिस्पोजल ड्युरिङ द इयर। यो डिस्पोजल ड्युरिङ द इयर भनेको चाहिँ हामीले बेचेको पैसालाई यहाँनिर राख्नुपर्ने हुन्छ। डिस्पोजल भनेको कति डिस्पोज गरे भन्छ, हामीले यो बुक भ्यालुलाई मतलब गर्नुपर्ने भएन। यसरी चाहिँ हामीलाई बुक भ्यालु र डिस्पोजल भ्यालु दिँदाखेरि चाहिँ हामीले बुक भ्यालुलाई इग्नोर गर्छौँ र डिस्पोजल भ्यालुलाई राख्नुपर्ने हुन्छ। यहाँनिर दिएको छ बुक भ्यालु चाहिँ 10 लाख र डिस्पोजल भ्यालु चाहिँ 15 लाख। अब हामी बुक भ्यालुलाई इग्नोर गरेर यो डिस्पोजल जति गरेको हो यो डिस्पोजल भ्यालु राख्छौँ हामी 15 लाख, यसलाई लेस गर्छौँ। यसरी ओपनिङ डब्लुडिबीमा एडिसनल गरेर र लेस डिस्पोजल गरिसकेपछि हाम्रो डेप्रिसिएसन बेसिस आउँछ। अब डेप्रिसिएसन बेसिस यो क्यालकुलेसन गर्दाखेरि 50 लाख, 20 लाख, 70, 80 भनेपछि 65 लाख आयो हाम्रो डेप्रिसिएसन बेसिस। र अब हामीलाई चाहिने भनेको डेप्रिसिएसन अमाउन्ट हो। यो डेप्रिसिएसन अमाउन्ट चाहिँ हामी यो डेप्रिसिएसन बेसिस र डेप्रिसिएसन रेट थाहा पाइसकेपछि हामीले डेप्रिसिएसन अमाउन्ट क्यालकुलेसन गर्न सक्छौँ। जस्तो डेप्रिसिएसन अमाउन्टको लागि चाहिँ डेप्रिसिएसन बेसिस इन्टु डेप्रिसिएसन रेट गर्नुपर्ने हुन्छ। अब हाम्रो रेटको लागि सबभन्दा पहिला यो कुन पुलको अथवा कुन ब्लकको हो भनेर थाहा पाउनु पर्यो। पुरा त्यो रेटको लागि चाहिँ कहिलेकाहीँ एसेट्सको नाम दिन सक्छ, कहिलेकाहीँ पुलको नाम दिन सक्छ, ए बी सी डी ई मध्ये। कहिलेकाहीँ चाहिँ यसरी एसेट्स चाहिँ डाइरेक्टली पुल ए को, पुल बी को, डी को, सी को केही पनि नभनिकन चाहिँ एसेट्सको नाम पनि दिन सक्छ। त्यो कुराहरू चाहिँ हामीले एसेट्स कुनको पुलमा पर्दो रहेछ भनेर थाहा पाउनु पर्यो। र अहिले चाहिँ हामीलाई यो क्वेसनमा चाहिँ पुल डी को लागि भनेको छ र माथिपट्टि म्यानुफ्याक्चरिङ कम्पनी भनेको छ। अब म्यानुफ्याक्चरिङ भन्यो भने चाहिँ हामीले नर्मली स्पेसल मान्न पाइयो। अब स्पेसलको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जस्तो हाम्रो पुल डी को लागि चाहिँ ए को लागि 5%, बी को लागि 25%, सी को लागि 20% र डी को लागि नर्मल रेट चाहिँ 15% हुन्थ्यो। र स्पेसल हुँदाखेरि चाहिँ यो नर्मल रेटमा हामीले 1/3 एड गर्नुपर्ने हुन्थ्यो। यसरी 1/3 एड गर्दाखेरि चाहिँ हाम्रो लागि स्पेसलमा कति आउने भयो, 20% चाहिँ डेप्रिसिएसन
रेट आउनु भयो। नर्मल हुँदाखेरि चाहिँ 50% 15% हुन्थ्यो भने अब स्पेसल हुँदाखेरि चाहिँ कति हुने भयो 1/3 एड गर्दाखेरि 20% हुने भयो। अब हामी त्यो डेप्रिसिएसन रेट पुल डी को लागि 20% लगाउँछौँ 15% नलगाइकन। त्यसको लागि चाहिँ हामीलाई पहिला डेप्रिसिएसन बेसिस चाहियो। डेप्रिसिएसन बेसिस छ 65 लाख इन्टु डेप्रिसिएसन रेट चाहिँ अब 15% नभइकन स्पेसल हुनाले कति लाग्ने भयो 20% लाग्ने भयो। र यो डेप्रिसिएसन अमाउन्ट आउने भयो हाम्रो 13 लाख। र अब हामीलाई क्वेसनमा सोधेको छ, क्वेसनमा सोधेको भनेको हाम्रो डेप्रिसिएबल अमाउन्ट अफ डेप्रिसिएसन एज पर इन्कम ट्याक्स एक्ट भनेको छ। यो हामीलाई क्वेसनमा सोधेको कुरा भयो सुरुमा एमा, र बीमा सोधेको थियो ओपनिङ डब्ल्युडिबी। त्यो ओपनिङ डब्ल्युडिबीको लागि चाहिँ हामीले क्लोजिङ डब्ल्युडिबी क्याल्कुलेसन गर्नुपर्ने हुनाले अब क्लोजिङ डब्ल्युडिबी पनि हामी यसमै क्याल्कुलेसन गर्छौँ। हाम्रो डेप्रिसिएसन अमाउन्ट आइसक्यो। अब क्लोजिङ डब्ल्युडिबी फर द इन्ड चाहिँ हामीले कसरी निकाल्छौँ, डेप्रिसिएसन बेसिसबाट यो डेप्रिसिएसन अमाउन्ट आइसकेको हुन्छ र यसै गरी यो डेप्रिसिएसन बेसिसबाट डेप्रिसिएसन अमाउन्ट घटाइसकेपछि हामीलाई के आउँछ क्लोजिङ डब्ल्युडिबी आउँछ। अब यो 65 लाखबाट 13 लाख घटाइसकेपछि हाम्रो लागि क्लोजिङ डब्ल्युडिबी आउँछ। यो दुईटा बीचको डिफरेन्स चाहिँ 52 लाख। अब यसपछि हामीलाई सेकेन्ड नम्बरमा सोधेको छ बिगिनिङ डब्ल्युडिबी फर द नेक्स्ट इयर। अब त्यो हामी बिगिनिङ डब्ल्युडिबी क्याल्कुलेसन गर्दैछौँ। यसपछि चाहिँ अब हामी ओपनिङ डब्ल्युडिबी सोधेको छ क्वेसनमा। त्यो ओपनिङ डब्ल्युडिबी चाहिँ जहिले पनि नेक्स्ट इयरको लागि हुन्छ भनेर बुझ्नु पर्यो। अब त्यो ओपनिङ डब्ल्युडिबी हामी कसरी क्याल्कुलेसन गर्छौँ, हामीलाई सबभन्दा पहिला ओपनिङ डब्ल्युडिबी निकाल्नको लागि हामीले फर्स्ट पार्टमा निकालेको यो क्लोजिङ डब्ल्युडिबी हुन्छ। त्यही क्लोजिङ डब्ल्युडिबीलाई हामीले यतापट्टि ल्याउनु पर्ने हुन्छ। क्लोजिङ डब्ल्युडिबी अगाडि हामीले निकालेको कुरा भनेको क्लोजिङ डब्ल्युडिबी 52 लाख छ, त्यही कुरालाई लेख्छौँ हामी यहाँनिर 52 लाख। त्यसपछि हाम्रो एड यो क्लोजिङ डब्ल्युडिबी निकाल्दाखेरि चाहिँ हामीले यो एब्जर्ब पार्टलाई एड गरे हुन्थ्यो भने अब ओपनिङ निकाल्दाखेरि चाहिँ केले एड गर्नुपर्ने हुन्छ, यो अनएब्जर्ब एडिसनलाई चाहिँ के गर्नुपर्ने हुन्छ एड गर्नुपर्ने हुन्छ। र अब अनएब्जर्ब एडिसन कस्तो हुन्छ हेर, यो अनएब्जर्ब भन्नाले चाहिँ हाम्रो यहाँनिर चाहिँ एब्जर्ब हुँदा जस्तो 3/3 भइसकेपछि अब यो मार्गमा के हुने भयो पुरै टोटललाई युज भइसकेपछि अथवा यो 3/3 नै यहाँनिर यो 20 लाख मात्रै 20 लाख नै यहाँनिर एब्जर्ब भइसकेपछि अब हाम्रो अनएब्जर्ब हुन्छ निल। त्यसपछि वैशाखमा किन्दाखेरि के हुन्थ्यो एब्जर्बमा 1/3 हुन्थ्यो भने अब अनएब्जर्बमा कति हुने भयो 2/3 30 लाख इन्टु 2/3 यसको लागि 20 लाख आयो हाम्रो अनएब्जर्ब पार्ट चाहिँ। अब के भनेर बुझ्नु पर्यो भने हामीले यो जुन टोटल कस्ट प्राइस हुन्छ त्यो एसेट्सको त्यो चाहिँ एब्जर्ब र अनएब्जर्ब गर्दाखेरि चाहिँ हाम्रो टोटल भ्यालु आउँछ भनेर बुझ्नु पर्यो। जस्तो अनएब्जर्ब 20 लाख आयो र एब्जर्ब चाहिँ 10 लाख आयो भने हाम्रो टोटल कति हुने भयो 30 लाख हुने भयो। यो कुरा चाहिँ एब्जर्ब र अनएब्जर्ब गरेर इक्वल हुन्छ भनेर बुझ्नु पर्यो। त्यसपछि अब हामीले गर्नुपर्ने हुन्छ एड क्यापिटलाइज भ्यालु अफ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले वर्किङ नोटबाट गर्छौँ। अब यो क्यापिटलाइज भन्दा चाहिँ हामीले प्रिभियस क्लासहरुमा डिस्कसन गरेका थियौँ। यो क्यापिटलाइज भन्दाखेरि चाहिँ एक्चुअल धेरै आयो भने क्यापिटलाइज हुन्छ नत्र भने हुँदैन भन्ने कुराहरू गरेका थियौँ। अब हामी वर्किङ नोटबाट क्यापिटलाइज हुन्छ कि हुँदैन भन्ने कुराहरू हेर्छौँ। त्यसको लागि चाहिँ हामीले वर्किङ नोटमा गर्नुपर्ने हुन्छ। रिपेयर कस्टको लागि चाहिँ हामी वर्किङ नोट गर्दैछौँ। त्यसको लागि चाहिँ 7% अफ डेप्रिसिएसन बेसिस अर एक्चुअल व्हिच एभर इज लेस। अब हामीलाई क्वेसनमा दिएको छ, क्वेसनमा दिएको एक्चुअल हाम्रो रिपेयर कस्ट चाहिँ हाम्रो लागि एक्चुअल रिपेयर एन्ड इम्प्रुभमेन्ट कस्ट वाज ₹5,55,000 भनेर दिएको छ। र अब हामी यो 7% अफ डेप्रिसिएसन बेसिस निकाल्दैछौँ। 7% अफ डेप्रिसिएसन भन्नाले अगाडि हामीले निकालेको डेप्रिसिएसन बेसिस भनेको 65 लाख। यो 65 लाखको 7% गर्छौँ र यसरी 65 लाखको 7% गर्दाखेरि हाम्रो 4,55,000 आउने हुन्छ। अब क्यापिटलाइजको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एक्चुअल धेरै आयो भने चाहिँ क्यापिटलाइज हुन्छ नत्र भने हुँदैन भनेर सम्झिराख्नु पर्ने हुन्छ। अब हाम्रो एक्चुअल धेरै आयो त्यसको लागि चाहिँ अब कति हुने भयो क्यापिटलाइज 5,55,000 माइनस 4,55,000 घटाउँदाखेरि चाहिँ हाम्रो लागि क्यापिटलाइज कति हुने भयो 1 लाख। यही 1 लाख चाहिँ हामी क्यापिटलाइज भनेर लेख्छौँ। अब हाम्रो यहाँनिर अर्को पनि आउने भनेको क्यापिटलाइज भ्यालु अफ पोल्युसन कन्ट्रोल कस्ट अथवा रिसर्च एन्ड डेभलपमेन्ट कस्ट आउने हुन्छ। यो चाहिँ अहिले हाम्रो क्वेसनमा नभएको हुनाले क्वेसनमा छैन र क्वेसनमा चाहिँ हाम्रो यतिकै छ। र अब हाम्रो यो एड क्यापिटलाइज भ्यालु अफ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट गरिसकेपछि हाम्रो लागि क्वेसनमा सोधेको कुरा हामीले निकालिसक्यौँ। ओपनिङ डब्ल्युडिबी फर द नेक्स्ट इयर। अब यो नेक्स्ट इयरको लागि चाहिँ हाम्रो अमाउन्ट आउने भयो 52 लाखमा 20 लाख एड गर्नु पर्यो
र यो 1 लाख एड गर्दाखेरि चाहिँ 73 लाख। यो च्याप्टरसँग रिलेटेड कुराहरू चाहिँ अब हामीले यो आजको न्युमेरिकलबाट धेरै कुराहरू बुझ्न सकिन्छ। यो न्युमेरिकल हेरिसकेपछि यो च्याप्टरसँग भएको कुराहरू धेरै कुराहरू बुझ्न सकिन्छ। अब बाँकी रहेको कुराहरू हेर्नको लागि अथवा केही कुराहरू हेर्नको लागि चाहिँ हाम्रो यो डिस्क्रिप्सनमा लिङ्क प्रोभाइड गरिएको छ।